संशोधन बिना एमसीसी अनुमोदन नगर्ने अडानबाट पछि हटेर नेकपा माओवादी केन्द्रले अन्तिममा व्याख्यात्मक घोषणा थपेर यसलाई पारित गर्न सहमति दियो धर्मराउनै लागेको गठबन्धनमा एमसिसी अनुमोदनसँगै फेरि प्रार्थ भरियो तर यस प्रकरणले सत्ता घटक माओवादी केन्द्रको आन्तरिक असन्तुष्टि भने तीव्र बनेको छ व्याख्यात्मक घोषणाको प्रस्ताव आएदेखि नै माओवादी नेताहरू नारायणकाजी श्रेष्ठ देव देवगुरुङ गिरिराजमणी पोखरेल लगायतले असहमति राखेर एमसिसीबारे पार्टीको अडान फेर्न नहुने भन्दै दबाब दिइरहेका थिए त्यसका बावजुद एमसिसीको पक्षमा माओवादी केन्द्र पनि लागेपछि नेता श्रेष्ठ लगायतले पार्टी निर्णयको विपक्षमा सार्वजनिक रूपमै अभिव्यक्ति दिइरहेका छन् एमसिसीबारे स्पष्टीकरण दिन आयोजित पत्रकार सम्मेलनमा श्रेष्ठ लगायतलाई लक्षित गरी अध्यक्ष दाहालले खरो टिप्पणी गरेपछि श्रेष्ठ अरू बढी चिडिएको अनुमान गरिएको छ दाहालको व्यवहारले पार्टी विभाजनको दिशामा समेत जान सक्ने र त्यसको नेतृत्व नेता श्रेष्ठले गर्न सक्ने आकलन समेत हुन थालेको छ प्रचण्डजीको यो स्वभाव के हो भने यो अलिकति अचम्भकै स्वभाव छ उहाँको मान्छेलाई उहाँले फेरि त्यसैलाई आफै समस्या क्रिएट गर्ने किन बोल्नु पर्यो त्यस्तो कुरा धेरै समस्या त प्रचण्डजीले आफ्नो पार्टी समाप्त गर्दै जुन हुनुहुन्छ या पार्टी खिँदैछ यसको धेरै ठुलो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ स्वयंको बोली नै हो त यो पार्टीमा कहाँनिर मैले के कमजोरी गरेँ मेरो बोली वचन व्यवहारले के भयो भनेर भन्ने कुरा चाहिँ उहाँले चाहिँ ख्यालै गर्नुभएको छैन एमसिसीको विषयलाई लिएर अध्यक्षसँग दूरी बढेका बेला नेकपाका संयोजक नेत्र चन्द विप्लवसँग नारायणकाजी श्रेष्ठले बुधबार गरेको भेटघाटले माओवादी केन्द्रमा चलेको द्वन्द्वारे अड्कलबाजी गर्न थप मलजल गरेको छ चन्द्र श्रेष्ठ बीच एकता प्रयास हुन सक्ने अनुमान समेत कतिपयले गरिरहेका छन् यसै बीचमा माओवादी केन्द्रले शुक्रबार केन्द्रीय समितिको बैठक बोलाएको छ जसमा पार्टीभित्रको असन्तुष्टि कसरी थामथुम पार्ने प्रयास गरिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुनेछ कुनै समय अध्यक्ष दाहालसँग अति निकट रहनुभएका वरिष्ठ नेता श्रेष्ठ कालक्रमले अध्यक्षको कार्यशैलीको तीव्र आलोचकका रूपमा उभिनु भएको छ तर माओवादी केन्द्रका नेता राम कार्की भने शीर्ष नेताद्वैको यो असमझदारीलाई गम्भीर रूपमा नबुझिदिन आग्रह गर्नुहुन्छ होइन कम्युनिस्ट पार्टीहरू स्वाभाविक रूपमा अब जीवन्तता धेरै हुन्छ कम्युनिस्ट पार्टीमा त फरक फरक प्रकारको विचारधारा आयो फरक प्रकारको कार्यदिशा अगाडि आयो भने चाहिँ त्यसले फुट कहिलेकाहीँ गराइदिन्छ होइन अब स्वाभाविक रूपमा यसलाई यो पार्टीभित्र विस्कतिबाट त यो प्रवेश गरिहाल्छ यी विषयहरूले उहाँहरूको केही तुस रहेको छ भने त्यो तुस जान्छ तर मैले जहाँसम्म बुझ्छु यी नेताहरूलाई हाम्रो नेताहरूलाई त्यो बुझ्दाखेरि अहिले हाम्रो पार्टीमा त्यस प्रकारको विभाजन आउने त्यस्ता वैचारिक मतभेद केही पनि छैन नेपालमा कम्युनिस्टहरूको फुट र जुटको श्रृङ्खला हेर्दा माओवादी केन्द्र फेरि विभाजित भइहालेमा पनि कुनै आश्चर्यको विषय भने हुने छैन पछिल्लो समय माओवादीमा अध्यक्ष दाहालको एकलौटी निर्णयप्रति पार्टी पंक्तिमै असहमति बढ्दै गइरहेको छ एमसिसीमा अध्यक्षले अन्तिम समयमा अचानक अडान फेरेपछि त्यो असहमति सतहमै आएर छताछुल्ल भएको छ तर सोमबार पत्रकार सम्मेलनमा श्रेष्ठ विरुद्ध खरो टिप्पणी गरेका दाहालले मंगलबार श्रेष्ठकै निवासमा पुगी भेटेर थामथुम पार्ने प्रयास गरेको परिदृश्यमा श्रेष्ठ पक्षले यसलाई कसरी लिन्छ त्यसले नै माओवादी केन्द्र फुट्नबाट जोगिन्छ वा फेरि अर्को चिरा बन्छ भन्ने तय गर्नेछ माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट